राजस्व परिचालन में जो प्रकार को न्यूनता देखिए गत वर्ष को भन्दा पनि 16% ले हामी पछाडी छौं। यो चाहिँ कमजोरीलाई हाम्रा कुनै तर्कले ढाक्न सक्दैन, हाम्रो कमजोरीलाई जोगाउन सक्दैन, हामी त्यो कमजोरीबाट जोगिन सक्दैनौ भन्ने कुरा म साथीहरूसँग राख्न चाहन्छु। राजस्व परिचालनका सन्दर्भमा जुन प्रकारका चुनौतीहरू देखिएका छन्, खास गरी भन्सार बिन्दुमा हुने बैठक कर्महरू वा भन्सार बिन्दुलाई छलेर हुने त्यस प्रकारका कारोबारहरूलाई नियन्त्रण गर्नका निम्ति सुरक्षा निकायको पनि प्रभावकारी र रचनात्मक सहयोगको आवश्यकता छ र मलाई मानिसहरूले भन्ने गरेका छन्। यो एउटा एक ढङ्गले मैले यो चाहिँ मैले आफ्नो भने भनिरहेको छैन, मानिसहरूले भन्ने गरेका छन्। एक प्रकारको चेन छ, यो अनियमितताको चेन छ र त्यसलाई ब्रेक गर्न जरुरी छ। अहिले त्यो अनियमितताको चेन ब्रेक नगरिकन हामीले चाहिँ राजस्व परिचालनका क्षेत्रमा जुन प्रकारको ल्यागिङ छ यो पुरा हुन सक्दैन। त्यस कारणले यो नयाँ सरकारले, सरकारको नेतृत्वले, यस हिसाबले सम्बन्धित सरकारका सम्बन्धित मन्त्रीहरूले यसतर्फ ध्यान दिनुपर्छ भनेर जनस्तरबाट हामीले आइरहेका सुझाव सुनिरहेका छौँ। त्यो यो सुझावहरू यत्तिकै आएन होला भन्ने म ठान्छु। त्यस अर्थमा म यहाँसँग बडो स्पष्ट भाषामा भन्न चाहन्छु कि राजस्व परिचालनका सन्दर्भमा जस्ता कमजोरीहरू देखिएका छन् ती कमजोरीहरूलाई सच्याउने, त्यसमा कुनै चोरी निकासी चोरी पैठारीका भन्सारबिन्दु छलेर वा भन्सारबिन्दुलाई दुरुपयोग गरेर हुने कुनै पनि प्रकारका कार्यहरूप्रति हामी सहिष्णु हुन सक्दैनौँ, त्यसप्रति बेखबर हुन सक्दैनौँ, त्यसपछि नजरसर्मी हुन सक्दैनौँ। हामी त्यस्ता क्रियाकलापहरूका प्रति शक्तिका साथ प्रस्तुत हुन्छौँ हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु।